नमस्ते कार्यक्रम नयाँ पुस्तामा तपाईँलाई स्वागत छ गणतन्त्रमा स्थानीय सरकारको सुन्दरता भनेको उनीहरूले स्थानीय आवश्यकता अनुसार नियम बनाउन र काम गर्न पाउँछन् सिकल सेलको पढाई सामुदायिक विद्यालय सुधार्ने लक्ष्य बर्दियाको बार बर्दिया नगरपालिकाले आफ्नो क्षेत्रमा बस्ने थारू बालबालिकाको स्वास्थ्य समस्या सिकल सेल सम्बन्धी जानकारीलाई स्कुलको पाठ्यक्रममा नै राखेर पढाइ सुरु गरेको छ बर्दियाको बारबर्दिया नगरपालिकाले मुलुकमै पहिलो पटक सिकल सेल एनिमिया रोग सम्बन्धी पाठ्यक्रम तयार पारेर नगरपालिका क्षेत्रमा रहेका सबै माध्यमिक विद्यालयका कक्षा 9 पढाउन थालेको छ नगरपालिकाले सिकल सेल रोगका विषयमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले कक्षा 9 सामाजिक शिक्षा विषय अन्तर्गत स्थानीय पाठ्यक्रममा यसलाई समावेश गरेको हो यसलाई कक्षा 10 पनि पढाउन तयारी भइरहेको छ यसबाट नगरपालिका क्षेत्रका सरकारी र बोर्डिङ गरेर 17 विद्यालयका करिब 1,800 विद्यार्थीले कक्षा कोठामा नै आफ्नो समुदायको गम्भीर स्वास्थ्य समस्याको रूपमा देखा परिएको सिकल सेल रोगका बारेमा पढ्ने र बुझ्ने अवसर पाएका छन् बारबर्दिया नगरपालिकाका विद्यालयमा 25 सिकल सेल र थोमोसिया सम्बन्धी पाठ हरेक महिना 2 पिरियडका हिसाबले एक वर्षमा 18 पिरियड पढाइ हुने गरेको छ यो रोगबाट बच्न हामीले सबैभन्दा पहिला त रगत जाँच गराउने यदि महिला र पुरुषमा दुवैमा भयो भने विवाह नगर्ने हाम्रो शरीरमा जति रगत उत्पन्न हुनुपर्ने हो त्योभन्दा कम मात्रामा रगत उत्पन्न हुन्छ अब त्यो किन हुन्छ भन्दाखेरि हाम्रो शरीरमा जुन त्यो रक्त उत्पादन गर्ने कोष हुन्छ रक्तकोष त्यसलाई हाँसी आकारको बनाइदिन्छ अलि त्यस कारणले त्यो थोरै दिनमा मर्ने हुन्छ जसले गर्दा बढी मात्रामा रगत हाम्रो शरीरलाई चाहिने मात्रामा रगत उत्पन्न हुन सक्दैन र मानिसमा सिकल सेल एनिमिया हुन्छ सिकल सेल एनिमिया थारू समुदायमा वंशानुगत रूपमा संक्रमण हुने रोग हो यो रोग लागेपछि जीवनभर नै उपचार गराउनुपर्छ रोगका बारेमा राम्रो जानकारी नहुँदा यो रोग एक पुस्ताबाट अर्को पुस्तामा सर्दै जानेछ पश्चिम तराईका दाङ बाँके बर्दिया कैलाली र कञ्चनपुरमा बसोबास गरिरहेका थारू समुदायमा यो रोग बढी देखिएको छ यस्ता रोगीहरूमा रगत कम हुने जन्डिस देखा पर्ने शरीरका जोड्नेहरू दुख्ने सुन्निने शरीर दुख्ने दुब्लाउने हल्का ज्वरो आउने लगायतका लक्षण देखिन्छन् पठन पाठन सुरु भएपछि विद्यार्थीहरूलाई यस रोगबाट बच्ने उपाय सिकाउन यसबारेका भ्रमहरू हटाउन र समाजमा चेतना फैलाउन सहयोग पुगेको छ सरकारले यो वर्ष शिक्षाको क्षेत्रमा के काम गर्दैछ गत साता प्रस्तुत नीति तथा कार्यक्रममा त्यसको झलक पाइन्छ लगानी अनुसार सामुदायिक विद्यालयबाट उपलब्धि ननिक्लेपछि ती स्कुललाई सुधार्न सरकारले विशेष कार्यक्रमको घोषणा गरेको छ विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्ने सुनिश्चितताका राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रस्तुत सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विक्रम सम्म 2076 2085 सार्वजनिक विद्यालय सबलीकरण दशक कार्यक्रम घोषणा गर्नुभएको छ यो दशकभित्र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्न सरकारले विभिन्न कार्यक्रम ल्याउनेछ यसै अन्तर्गत सबै सामुदायिक माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला निर्माण गर्न सुरु गरिने पनि सरकारको लक्ष्य छ हाल मुलुकभर भएका 35,601 विद्यालयमध्ये 29,035 सामुदायिक विद्यालय छन् यिनमा सरकारले लगानी गरेको हुन्छ ती मध्येमा विद्यार्थी सङ्ख्यासँगै शैक्षिक गुणस्तर बढाउन पनि यो कार्यक्रम ल्याइएको हो सरकारले आफ्नो नीति तथा कार्यक्रम मार्फत छात्रहरूलाई पनि खुसीको खबर दिएको छ महिनावारी भएर विद्यालय छुट्याउन बाध्य छात्राहरूले अब विद्यालय छोड्नुपर्ने छैन किनभने सामुदायिक विद्यालयमा सरकारले नै निशुल्क प्याड वितरण गर्ने भएको छ
विद्यालयमा शिक्षा गुणस्तर बढाउन शिक्षकहरूलाई तालिम दिन लगायत विद्यार्थीहरूको प्रतिभा पहिचान गरी उनीहरूलाई प्रोत्साहन गर्न विज्ञान तथा प्रविधि एक्सपो प्रदर्शनी महोत्सव आयोजना गरिनेछ। हस् आजलाई यति नै। नयाँ पुस्तक कार्यक्रम हेर्नु भएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।